नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। मोरङको विराटनगर स्थित कोशी अस्पतालका चिकित्सकले शिशु मृत्यु भएको जानकारी दिएपछि तनाव, डाक्टर माथि हातपात, तीनजना पक्राउ। धरान उपमहानगरपालिकाद्वारा नगर क्षेत्र भित्र संचालित आम संचार माध्यमहरूलाई दिने लोक कल्याणकारी सूचना वितरण सम्बन्धी मापदण्ड निर्माण, विज्ञापनको दर रेट कायम। धरान 12 को चतरा लाइन सडकलाई 50 फिटको बनाउने तयारी, वडा कार्यालयद्वारा छलफल गरी सहजीकरण समिति गठन। झापा मेची नगर नगरपालिका 2 स्थित मिन्दा खोलाबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन, 2 वटा ट्र्याक्टर सहित चालक पक्राउ। झापाबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित 2 जनालाई नियन्त्रणमा, पक्राउ पर्नेमा मेची नगरका सन्देश राई र भद्रपुरका देवराज दंगाल। र धरान 15 को युनाइटेड गोर्खा एकेडेमीको आयोजनामा UGA कप भलिबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। मोरङको विराटनगर स्थित कोशी अस्पतालको आकस्मिक कक्षमा कार्यरत मेडिकल अफिसर डाक्टर आकाश यादवले हस्पिटल ल्याएको जिउँदै नवजात शिशुलाई मृत घोषणा गरिदिएपछि विवाद उत्पन्न भएको छ। श्वास प्रश्वासको समस्या भएका 18 दिनको नवजात शिशुलाई उपचार नगरी मृत घोषणा गरिदिएपछि लफडा भएको हो। मोरङको जहदा गाउँपालिका 3 भक्तिगञ्जकी उमा मुखियाले कोशी अस्पतालमा पुस 17 गते छोरीलाई जन्म दिएकी थिइन्। बुधबार छोरीलाई श्वास प्रश्वासमा समस्या देखिएपछि मुखिया दम्पतिले 8 बजे कोशी अस्पतालको आकस्मिक कक्षमा लिएर आएका थिए। ड्युटीमा मेडिकल अफिसर डाक्टर आकाश यादवसहित अहेबहरू लक्ष्मण माझी र टिका भण्डारी रहेका थिए। डाक्टरले बच्चाको मृत्यु भएको खबर सुनेपछि श्रीमती उमा र आफन्तहरूको आकस्मिक कक्ष बाहिर रुवावासी सुरु भएको दिलीपले बताउनु भयो। अहिले दिलीपले छोरीको उपचारको लागि कोशी अस्पतालदेखि 100 मिटर दक्षिणमा रहेको गोल्डेन अस्पतालमा राखेर उपचार गर्दैछन्। उपचारमा लापरवाही गरी जिउँदो नवजात शिशुलाई मृत घोषणा गरेको आरोप लगाउँदै कोशी अस्पतालको आकस्मिक कक्षको डाक्टर आकाश यादवलाई कुटपिट गरिएको छ। नवजात शिशुको आफन्तहरूले डाक्टर यादवलाई कुटपिट गरेका हुन्। चिकित्सकमाथि आक्रमण गर्ने मनोज मुखिया, मन्नु मुखिया र अर्को 1 जना नाम नखुलेका व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरान उपमहानगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित आम सञ्चार माध्यमहरूलाई दिने लोक कल्याणकारी सूचना वितरण सम्बन्धी मापदण्ड 2079 निर्माण गरेको छ। आम सञ्चार माध्यमहरूले स्थानीय तहबाट पाउने सेवा सुविधालाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाले नयाँ मापदण्ड निर्माण गरेको हो। उक्त मापदण्ड अनुसार अबका दिनमा लोक कल्याणकारी सूचना वितरण गरिने तयारी गरिएको सूचना अधिकृत ध्रुव अधिकारीले जानकारी दिनुभयो। उहाँले प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालले उक्त मापदण्डलाई स्वीकृत गर्नुभएको बताउनुभयो। आम सञ्चार माध्यममा लोक कल्याणकारी सूचना प्रसारण बापत दैनिक, साप्ताहिक, अर्धसाप्ताहिक, पाक्षिक, मासिक, अनलाइन रेडियो र टिभीको हकमा फरक फरक दर रेट कायम गरेको छ। दैनिक पत्रिकालाई 95,000 र टेलिभिजनलाई 60,000 रुपियाँ वार्षिक रूपमा लोक कल्याणकारी विज्ञापन दिने भएको हो। प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालद्वारा हस्ताक्षरित मापदण्डमा लोक कल्याणकारी विज्ञापन प्रेषित गर्नका लागि नेपालको संविधान र प्रचलित कानुनको पालना गरेको लगायत हुनुपर्ने उल्लेख छ। त्यस्तै प्रत्येक वर्ष नवीकरण भएको कर चुक्ताको प्रमाण पेश गरेको, लेखा परीक्षण प्रतिवेदन समावेश गरेको, श्रमजीवी पत्रकार सम्बन्धी ऐन र नियम पालना गरेको, आचार संहिता पालना गरेको हुनुपर्ने उल्लेख छ। धरान 12 को चतरा लाइन सडकलाई 50 फिटको बनाउने तयारी थालिएको छ। छाता चोकदेखि स्वस्तिका चोकसम्म 50 फिट सडक निर्माण गर्नका लागि नरेश साक्यको संयोजकत्वमा सहजीकरण समिति गठन गरिएको छ। 12 नम्बर वडा कार्यालयको आयोजनामा भएको छलफलले सहजीकरण समिति गठन गरेको हो।
स्थानीयहरूले भने सडक निर्माण गर्दा सबै पक्षलाई ध्यान दिन आग्रह गरेका थिए। सडक निर्माण सुरु गरेदेखि सकिन्जेलसम्म करिब 3 वर्षको हाराहारीमा लाग्ने भएकाले व्यापार व्यवसाय चौपट हुने जनाएका थिए। वडाध्यक्ष टङ्क राईले वडाले सबैको सहकार्य र छलफलबाटै समाधान गरी कमभन्दा कम क्षतिमा सडक निर्माण गर्ने योजना रहेको बताउनुभयो। उहाँले बाटो निर्माण गर्नका लागि आफूहरूको कुनै स्वार्थ नभएको पनि बताउनुभयो। झापा मेची नगर नगरपालिका 2 स्थित निन्दा खोलाबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरिएको पाइएपछि 2 ट्र्याक्टर सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्गलबार साँझ 6 बजेतिर निन्दा खोलाको सिरान चुरे क्षेत्रबाट अवैध रूपमा ढुङ्गा गिटी ल्याउँदै गर्दा ज2 953 नम्बरको ट्र्याक्टर सहित चालक 25 वर्षीय सुभाष लिम्बुलाई नियन्त्रणमा लिएको हो। त्यस्तै मेचीनगर 3 प्रदेश 101001 9219 नम्बरको ट्र्याक्टर सहित चालक सोही ठाउँका 22 वर्षीय मौसम भुजेलाई नियन्त्रणमा लिएको छ। ट्र्याक्टर तथा चालकलाई आवश्यक कारवाहीका लागि मेचीनगर नगरपालिका बुझाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीहरूलाई प्रहरी चौकी तिरिङ खोला र प्रहरी चौकी बाउन्डाङ्गीको टोलीले नियन्त्रणमा लिएको हो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 नियन्त्रणमा लिएको छ। लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाबाट खटिएको टोलीले भद्रपुर नगरपालिका 9 मेचीनगर नगरपालिका 15 21 वर्षीय सन्देश राई र भद्रपुर नगरपालिका 9 21 वर्षीय देवराज दङ्गालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी बसन्त पाठकका अनुसार उनीहरूलाई सङ्का लागि जाँच गर्दा प्लास्टिकमा लुकाइराखेको अवस्थामा 50 ग्राम ब्राउन सुगर बरामद गरिएको हो। बैङ्किङ कसुरमा फरार प्रतिवादीलाई झापा प्रहरीले पक्राउ गर्न सफल भएको छ। झापाको कन्काई नगरपालिका 4 28 वर्षीय शिवु सुवेदीलाई मङ्गलबार प्रहरीले पक्राउ गरेको हो। उच्च अदालत विराटनगर इलाम इजलासले गत असार 8 दिन 1 कैद र 1,05,000 रुपियाँ जरिवाना तोकी फरार रहेका सुवेदीलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत चन्द्रगढीमा उपस्थित गराइएको डिएसपी पाठकले जानकारी दिनुभयो। सप्तरीको शम्भुनाथ नगरपालिकामा कार्यरत इन्जिनियर रामचन्द्र शाह 1,40,000 रुपियाँ घुस रकमसहित मङ्गलबार पक्राउ परेका छन्। उनलाई कार्यकक्षबाटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले पक्राउ गरेको हो। निर्माण कार्यको भुक्तानी बापत सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा खटिएको टोलीले इन्जिनियर शाहलाई पक्राउ गरेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। घुस लिइसकेको अवस्थामा पक्राउ परेका इन्जिनियर शाहमाथि थप अनुसन्धान भइरहेको भण्डारीले बताउनुभयो। अब खेल खबर। धरान 15 युनाइटेड गोर्खा एकेडेमीको आयोजनामा युजिए कप भलिबल प्रतियोगिता मङ्गलबारदेखि स्कुल परिसरमा सुरु भएको छ। विद्यालय स्तरीय प्रतियोगितामा 19 विद्यालयका 21 टिमबीच प्रतिस्पर्धा भइरहेको छ। 9 संस्करण रहेको यस प्रतियोगिताको उद्घाटन नेपाल भलिबल एसोसिएसन कमिटीका केन्द्रीय सदस्य कुमार राईले गर्नुभयो। माघ 6 चल्ने प्रतियोगितामा छात्र र छात्राका टिम सहभागी रहेको आयोजक युनाइटेड गोर्खा एकेडेमीका प्रिन्सिपल पेम्पा शेर्पाले जानकारी दिनुभयो। प्रतियोगिता पूर्व रक्तदान कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा 51 युनिट रगत सङ्कलन भएको थियो। विद्यार्थीहरूले कराते तथा नृत्य पनि प्रदर्शन गरेका थिए। यसपटक विजेतातर्फ छात्र छात्राको टिमले जनही नगद 23,000 रुपियाँ सहित ट्रफी पाउनेछन् भने उपविजेताले जनही 18,000 र तेस्रो हुनेले जनही नगद 15,000 रुपियाँ सहित ट्रफी पाउने स्कुलका शिक्षक सन्तोष पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनको खेलकुद सप्ताह अन्तर्गत बुधबारदेखि एनप्याप्सन महिला पुरुष बास्केटबल प्रतियोगिता सुरु हुने भएको छ।
एन्ड प्याप्सन बास्केटबल प्रतियोगितामा महिलातर्फ 8 र पुरुषतर्फ 8 टिमको सहभागिता रहेको छ। सहभागी विद्यालयहरूमा धरान मेगा हिमालयन कलेज, नवज्योति धरान आदर्श कार्मेल स्कुल, नवोदय स्कुल, जुनियर पाइनियर सियोन स्कुल र लोटस स्कुल रहेका छन्। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङको विराटनगर स्थित कोशी अस्पतालका चिकित्सकले शिशु मृत्यु भएको जानकारी दिएपछि तनाव, डाक्टर माथि हातपात, तीनजना पक्राउ। धरान उपमहानगरपालिकाद्वारा नगर क्षेत्रभित्र सञ्चालित आम सञ्चार माध्यमहरूलाई दिने लोक कल्याणकारी सूचना वितरण सम्बन्धी मापदण्ड निर्माण, विज्ञापनको दर रेट कायम। धरान 12 को चतरा लाइन सडकलाई 50 फिटको बनाउने तयारी, वडा कार्यालयद्वारा छलफल गरी सहजीकरण समिति गठन। झापा मेची नगर नगरपालिका 2 स्थित निन्दा खोलाबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन, 2 ट्र्याक्टर सहित चालक पक्राउ। झापाबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित 2 नियन्त्रणमा, पक्राउ पर्नेमा मेची नगरका सन्देश राई र भद्रपुरका देवराज दङ्गाल। र धरान 15 युनाइटेड गोर्खा एकेडेमीको आयोजनामा UGA कप भलिबल प्रतियोगिता सुरु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।